हेलो युट्युबका साथीहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अल इन वान नेपाल च्यानल र मेरो नाम धीरेन्द्र कुमार यादव हो। आई होप यु आर अल वेल एन्ड आई एम अल्सो वेल। आज म एउटा नयाँ टपिकमा भिडियो लिएर आएको छु। यो भिडियोलाई कम्प्लिट र अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा तपाईँहरूसँग राखेको छु। र धेरै ढिला नगरौँ, लागौँ टपिकतिर। आजको टपिक भनेको म चाहिँ ट्राइपोड स्ट्यान्डको अनबक्सिङ गर्न गइरहेको छु। मैले एउटा ट्राइपोड स्ट्यान्ड अनलाइन अर्डर गरेको थिएँ, जुन कि त्यो मैले आज पाइसकेको छु। त्यो अब बक्सभित्र अब के मैले पाएको छु, के पठाएछ, कम्पनीले के प्रोभाइड गरेको छ भनेर अनबक्सिङ गरेर हेर्ने नै छु। स्टे विथ अस, लागौँ अनबक्सिङतिर। यो भनेको मेरो ट्राइपोड स्ट्यान्ड हो मोबाइलको, होइन। मोबाइल र क्यामेराको लागि पनि सुइटेबल छ, होइन। ट्राइपोड स्ट्यान्ड यी पठाएको रहेछ। जे होस् है, राम्रोसँग प्याक गरेर पठाएको रहेछ, होइन। एकदम सेफ तरिकाले न्यु रोड, काठमाडौँको न्यु रोड र न्यु रोडदेखि राजविराज पठाएको रहेछ, होइन। मैले डेलिभरी चाहिँ राजविराज गराएको हो। यहाँ डेलिभरी टाइप होम लेख्या रहेछ। अब अर्डर गर्ने म धीरेन्द्र कुमार यादव पनि अहिले अर्डर डेट मैले हिजो अर्डर गरेको थिएँ, होइन। 31 तारिकको 2023 10 महिना 31 तारिकको, होइन। एड्रेस राजविराज सप्तरी मैले यो मगाएको डेलिभरी गराएको सामान भेन्डर भइहाल्यो। तपाईँलाई यो किर्तिपुर ग्याजेट भन्नेले मलाई यो डेलिभरी गरे रहेछ। अनि यो के भन्छ अरे, सर्भिस भनेको नेपाल क्यान मुभ कुरियर सर्भिसबाट पठाएको रहेछ। एनिवे नेपाल क्यान मुभ सर्भिस एकदम राम्रो हो। यसको रिलेबल, होइन, एउटा एकदम भरपर्दो राम्रो सर्भिस छ यसको। ओभरअल यसको ब्रान्चहरू नेपालको अलमोस्ट सबै डिस्ट्रिक्टहरूमा छ, जहाँसम्म मलाई थाहा छ, होइन। नेपाल क्यान मुभ भन्ने राम्रो छ, होइन। अनि नेपाल क्यान मुभको यहाँ फोन नम्बर पनि, टेलिफोन नम्बर पनि प्रोभाइड गराएर रहेछ, होइन। यो हो। अनि ओभरअल यो यसको प्राइस भनेको मैले 1250 पे गरेको छु, होइन। इन्क्लुडिङ यसमा डेलिभरी चार्ज पनि मैले के भन्छ अरे एड गरेको छु, होइन। इन्क्लुडिङ 1250 डेलिभरी चार्ज सहित हो, होइन। ऱ्यापिङ गरेको छ। म चाहिँ अब यसलाई अब अनबक्सिङ गर्छु, होइन। अब यो टेपहरू म उक्काउँछु, निकाल्छु, होइन। अब निकालेर तपाईँलाई देखाउने नै छु। खोलौँ, होइन, के छ कस्तो छ, होइन। निकाल्दैछु, होइन। टेपहरू कस्तो के छ अनबक्सिङ गर्दैछु। होइन। अब कताबाट टालेको चाहिँ यता निकाल्नु पर्नेछ। एकदम राम्रो सेफली तरिकाले जस ऱ्यापिङ गरेर रहेछ, होइन। टाढाबाट पठाउनु पर्नेछ, टुटफुट नहोस् भनेर। जस किर्तिपुर ग्याजेटले अब कस्तो सामान पठाएछ, होइन, आजै हेरौँ यसैमा के हाल्या रहेछ, कस्तो छ यसको सर्भिस, के छ यसको यहाँ कताबाट के छ। यहीँबाट पकाउने। यहाँ छ, मसँग कैँची पनि छ, होइन। बरु म कैँचीले यसलाई काटिदिन्छु। सजिलो हुन्छ नि त, छिटो हुन्छ नि त, होइन। टाइम लागेन नि त, होइन। टेप उकाउनतिर लाग्छ मान्छे। यहाँ पनि मैले काटिदिएँ। अनबक्सिङ भयो मेरो सामान, होइन। यो फाइनली सामानहरू अनबक्सिङ भयो। मैले त अब यहाँ पनि यसलाई पनि प्याकिङ गरेर रहेछ। मैले भनेको थिएँ उहाँलाई अर्डर गर्ने बेलामा कि मलाई तपाईँले सामानलाई एकचोटि फाइनली चेक गरेर अनि प्याकिङ गरेर पठाउनु होला। चेक गरेर पठाइसकेपछि सामान त दुईटै पार्टी ढुक्क हुन्छ नि त। मेरो सामानमा अब केही ड्यामेजहरू, केही त्रुटिहरू नहोला। पछि अब चेक गरेर प्याकिङ चेक नगरिकन त्यत्तिकै पठाइदिएपछि त अब के थाहा भित्र कस्तो छ सामान, के छ। अब यहाँ आइसकेपछि त के भन्छ अरे, त्यो पनि हुनसक्छ।
खोल्दैछु यसको कता छ टिप यतातिर छ जस्तो लाग्छ मैले अनबक्सिङ फाइनली हुन लाग्छ मेरो मैले फाइनली अनबक्सिङ गरिसकेँ यो YUNTENG यङटेङ मोडेल रहेछ VCT 5208 हैन यो ट्राइपोड स्ट्यान्ड हो हेर्नु नि मोडेल यस्तो छ कस्तो छ है राम्रो छ ब्ल्याक कलरमा मैले अर्डर गरेको थिएँ हैन यो मोबाइल होल्डर पनि गरेर देखाएको रहेछ डेमो यहाँ माथि नै यहाँ चाहिँ यो स्ट्यान्ड चाहिँ तपाईँको क्यामेरा DSLR को लागि पनि सुइटेबल नै छ हैन हेर्नुहोस् हैन चाइनिज कम्पनी रहेछ अब प्राय जसो नेपालमा आउने भने चाइनिजै हो हैन हामीले अफोर्ड गर्न सक्ने भनेको चाइनिजै हो अरू त हामी ब्रान्डेड त हामी सक्दैनौँ एफोर्ड गर्न ओभरअल 1250 को सामान कस्तो नै हुन्छ हैन TCT यति छ मोबाइल फोन ट्राइपोड क्यामेरा मोबाइल फोन ट्राइपोड अल्सो क्यामेरा ट्राइपोड पनि भनेको छ यहाँ के छ द ब्लुटुथ सटर फर आइफोन ISO एन्ड एन्ड्रोइड 4.3 और न्युअर मोबाइल फोन्स नट फर क्यामेरा भनेको छ मोबाइल फोनको लागि पनि एउटा ब्लुटुथ पनि सायद यसमा प्रोभाइड गरेको छ ठिकै छ अब लागौँ हैन अब धेरै ढिला नगरौँ लागौँ हाम्रो अब सामानमा के दिया छ हैन निकाल्दैछु म बक्समा सायद केही छैन बक्समा छ यहाँ यी मोबाइल होल्डर अब केही छैन यसमा सायद लगाउँ यसलाई हैन अब यो भनेको ब्याक कभर भइहाल्यो हैन स्ट्यान्डको ब्याक कभर स्ट्यान्डको ब्याक कभर भयो हैन यसलाई निकाल्दैछु अब हेरौँ मलाई दिएको भनेको यो एउटा ब्याक कभर भइहाल्यो यसलाई नि साइड लगाउँ त्यसपछि अब यसको यो भनेको के भन्छ गाइडिङ पेपर भयो यो अब यसमा त एकातिर चाहिँ चाइनिजमा लेखा रहेछ हैन चाइनिज त हामी बुझ्दैनौँ अर्कोतिर चाहिँ इङ्ग्लिसमा लेखा रहेछ ब्लुटुथ रिमोट म्यानुअल हो अब त्यसको लागि दिएको छ ब्लुटुथ कसरी युज गर्ने भन्ने यसको म्यानुअल हो स्याम्पल रहेछ हैन त्यस्तै हो टर्न द पावर स्विच टु द अन पोजिसन द LED लाइट फ्ल्यास लाइट यति के अब यसमा पढौँला पछि यो मोबाइल होल्डर भइहाल्यो यो स्ट्यान्ड भयो हैन यसको मिनिमम हाइट भनेको तपाईँलाई के भन्छ अरे 35 सेन्टी हो हैन यसको हाइट यो भनेको 35 सेन्टी भयो हैन यही छ स्ट्यान्ड ब्ल्याक कलरमा साइनिङ छ यो ब्लुटुथ भइहाल्यो यो ब्लुटुथ भयो हैन यो ब्लुटुथ हेर्नु न यो ब्लुटुथ रिमोट यसलाई भन्छ ब्लुटुथ रिमोट हेर्नु कति राम्रो छ ब्लुटुथ रिमोट हो हैन यहाँ राखिन्छ युज गरिसकेपछि यहाँ राख्ने लाएर हैन यो मुभेबल हुन्छ यो 360 डिग्री मेबी यो रिमुभल हुन्छ हैन यो मोबाइल फोन होल्डर यो लाउनलाई मोबाइल होल्डर भयो मोबाइल फोनलाई यही छ राम्रो छ ओभरअल राम्रै लाग्यो मलाई बलियो छ स्ट्रङ छ राम्रोसँग राख्यो भने राम्रोसँग तरिकाले युज गर्यो भने त टिक्छ यो हैन ब्ल्याक कलर भयो यो ठिकै छ ओभरअल राम्रै लाग्यो सुरक्षितले पठाएछ यो अब टिल्ट गर्नलाई क्यामेरालाई कुन पोजिसनमा टिल्ट गर्ने फोनलाई कुन पोजिसनमा टिल्ट गर्ने भनेर यो त्यसको लागि हो यो माथि स्क्रु दिएर चाहिँ यहाँ चाहिँ यो हामी यहाँ यसरी यसलाई कस्ने हैन यहाँ चाहिँ रहेछ हैन स्क्रु यो कसिन्छ हैन यहाँ चाहिँ यो कस्यो हेर्नु कसिसक्यो हैन ओभरअल मलाई राम्रै लाग्यो यार स्ट्यान्ड त फर्स्ट टाइम मैले एक्सपिरियन्स लिँदैछु हैन यो ठिकै लाग्यो यो टाइट गर्नलाई हो हैन कति पोजिसनमा के गर्ने ओभरअल ठिकै छ भयो यति अब हाम्रो काम भइसकेपछि त्यसपछि फेरि हामीले यसलाई के भन्छ खोलेर निकाल्नु पर्ने हुन्छ निकालेर प्याकिङ गरिदिने हैन यसरी प्याकिङ गरिदिने त्यसरी राम्रो छ कलर हैन अब तपाईहरुले नि कमेन्टमा भन्नु होला कस्तो लाग्यो के छ तपाईहरुले नि मन पर्यो भने यस्तै युज गर्नुस् मगाउनुस् अनलाइन हैन भने जस्तो त अब अनलाइन सबै नराम्रो त हुँदैन हैन त्यस्तो कोही भेन्डर राम्रो हुन्छ राम्रो सामान पठाउँछ क्वालिटी पठाउँछ भने जस्तै पठाउँछ ठिकै छ ओभरअल राम्रै लाग्यो हैन यो के भन्छ अरे तन्किन्छ पनि
हैन, यो तन्किन्छ हैन, तपाईँलाई यो तन्किने पनि छ। फर्स्टमा पनि यसरी यो तपाईँले कतिमा राख्ने भन्ने पनि हो यहाँ हैन। यो हाइट मिनिमम यो 1.5 मिटरसम्म तपाईँले म्याक्सिमम हाइट भनेको 1.5 मिटर हो, मिनिमम भनेको अहिले 35 सेन्टिमा छ। यति खुम्च्याएर अहिले भनेको 35 सेन्टि हो। पछि हामीलाई बढाउन पनि मिल्यो सबैलाई। यी क्ल्याम्प हो हैन, कतिमा राख्ने आफ्नो चोइस अनुसारले यसलाई कस्दिने हैन। हेर्नु अब मुभ हुँदैन, यो हलिँदैन। अब त्यही अनुसारले बराबर यो तिनटैलाई हामीले यो यति लेभलमा ल्याएर गर्नुपर्ने हुन्छ। यसमा खुट्टा चाहिँ 3वटा लेग चाहिँ प्रोभाइड गरेर रहेछ हैन। हेर्नु भइहाल्यो। अब यही हो। कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोस् हैन। अनि ओभरअल त्यही हो। ठिकै छ। अब म यसलाई आजबाट युज गर्छु ट्राइपोड स्ट्यान्डलाई। ओके, ठिकै छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? भिडियोमा लाइक, कमेन्ट गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू। म फेरि नयाँ टपिकमा अर्को भिडियो लिएर आउने नै छु। तबसम्मलाई टेक केयर, बाई, हैव ए गुड डे, बी सेफ, बी हेल्दी एन्ड सी यू सुन।